साथीहरु आज प्रधानमन्त्री सहितको टिम हाम्रो पार्टी सभापति र हाम्रो पार्टीको नेता सहित यहाँ बैठक बस्यो। उहाँ नै यहाँ आउनुभयो र मूलभूत रूपमा उहाँले यो जुन विश्वासको मत मैले लिइरहेको छु त्यसमा काङ्ग्रेसको सहयोगको अपेक्षा गर्नुभयो। हामीले स्वाभाविक रूपमा हामी विपक्षी पार्टी हो र अहिले हामीले तपाईँलाई सहयोग गर्ने अवस्था छैन भन्ने कुरा स्पष्ट राख्यौँ। त्यो सँगसँगै हामीले अहिले जुन कोभिडको महामारी देशमा व्याप्त छ, जनता अत्यन्त कठिन अवस्थामा छन्, धेरै नागरिकहरू उपचार नपाएर अस्पताल बेड नपाएर आइसियू बेड नपाएर अक्सिजन नपाएर भेन्टिलेटर नपाएर अत्यन्त पीडामा छन्। यो पीडाबाट मुक्त निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ गर्नु पर्यो। नागरिकहरूलाई हर सम्भव सहयोग सरकारले गर्नुपर्दछ। यसमा विपक्षी दल भए पनि हामी यसमा पुरा सहकार्य गर्न तयार छौँ। यसमा सम्पूर्ण रूपमा सरकारले जसले चाहिँ साधन स्रोतको अभावमा ठुलो खर्च बेहोर्न सकिराखेका छैनन् उनीहरूलाई पनि निःशुल्क रूपमा यो व्यवस्था सुनिश्चित गर्नु पर्यो। यो भ्याक्सिनका कुराहरू पनि धेरै कुराहरू चाहिँ अहिले आइराखेका छन्। भ्याक्सिनको बारेमा त्यो एडभान्स दिएकोमा पनि अहिले यो बिचौलियाका कुराहरू पनि आइराखेका छ। यी कुराहरूलाई पनि गम्भीरताका रूपमा हाम्रो पार्टीले लिएको छ। यी कुराहरू पनि हामीले चाहिँ उठायौँ र समग्रमा कोभिडको यो चाहिँ व्यापक सङ्क्रमणलाई रोक्न, रोकथाम गर्न, पिसिआर टेस्टिङ गर्न, ट्रेसिङ गर्न, यो बोर्डरदेखि अरू चाहिँ व्यवस्थापन गर्न, क्वारेन्टाइन गर्न, त्यस्तै गरेर चाहिँ बेडको सुनिश्चितता गर्न, अक्सिजनको सुनिश्चितता गर्न, एन्टिबायोटिकको सुनिश्चितता गर्न, यी तमाम कुराहरूलाई चाहिँ गम्भीरताका साथ सरकारले लिनु पऱ्यो भन्ने कुरा पनि हामीले चाहिँ उठायौँ। त्यो सँगसँगै हामीले जुन अध्यादेश मार्फत फेरि पनि यो संवैधानिक परिषद लगायतका विषयहरू राखेर जुन अध्यादेश यो संसदलाई फेरि छलेर आएका कुराहरूलाई पनि हामीले गम्भीरताका साथ उठायौँ र समग्रमा उहाँले अब यो लोकतान्त्रिक मूल्य र मान्यताको लागि हामी सँगै लडेका हौँ, हामी एउटा सहकार्य एउटा उसबाट जाउँ भन्ने कुराहरू गर्नुभएको थियो। हामीले स्पष्ट रूपमा भन्यौँ यो लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई चाहिँ कमजोर गर्ने काम भएको छ। लुम्बिनीको पनि हामीले उदाहरण दिउँ, यो गण्डकीको पनि उदाहरण दिउँ। यी कुराहरू भएसम्म व्यावहारिक रूपमा तपाईँले प्रधानमन्त्रीज्यूले भने जस्तो जे भनिरहनु भएको छ लोकतन्त्रको लागि हामी सँगै लडेका हौँ, यो मर्यादाप्रति प्रतिबद्ध छु भनेर जुन भनिरहनु भएको छ त्यो अनुसारको व्यवहारमा पनि ती कुराहरू चाहिँ आउनु पर्यो। हामी विपक्षी पार्टी भए पनि लोकतन्त्रलाई मजबुत पार्ने कुरामा, लोकतान्त्रिक संस्थालाई मजबुत पार्ने कुरामा हामीले सधैँ सहकार्य गर्न हामी तयार भएको छौँ। तर त्यो अनुरूपको मैले भनेअनुसारको व्यवहारमा पनि ती कुराहरू चाहिँ हुनु पर्यो भन्ने कुराहरू पनि चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा राख्यौँ र हाम्रो वार्ता सौहार्दपूर्ण तरिकाबाट भयो। हामीले पनि आफ्ना कुराहरूलाई सुस्पष्ट ढङ्गबाट लोकतन्त्र र लोकतान्त्रिक संस्थाहरूलाई मजबुत गर्ने कोणबाट गम्भीरताका साथ यी कुराहरूलाई चाहिँ हामीले चाहिँ उठायौँ। हाम्रो अरू कुनै मकसद छैन, सत्ता आउँछ जान्छ, तर यो जुन संविधान बनाएको छौँ, संस्था बनाएको छौँ, यसलाई चाहिँ कमजोर गर्ने चाहिँ काम हुनु भएन। त्यो भयो भने अनिखेर चाहिँ स्पष्ट रूपमा एउटा तस्विर देखिन्छ, तपाईँहरू पनि यसका प्रति प्रतिबद्ध भएको हामीलाई चाहिँ अनुभव हुन्छ। अहिलेसम्म त्यो व्यवहारमा हामीले चाहिँ त्यो चाहिँ देख्न पाएका छैनौँ, त्यो देखिनु पर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा आज राख्यौँ। जहाँसम्म यो चाहिँ यो अहिले विशेष अधिवेशन विश्वासको मत लिनको लागि प्रधानमन्त्रीजीले चाहिँ राख्नु भएको छ, त्यसमा हामीले चाहिँ सहयोग गर्न नसक्ने
कुरा पनि हामीले स्पष्ट पार्यौँ। त लामै भयो होइन, लामो भयो, त्यसमा प्रधानमन्त्रीजीले पनि लामै कुरा राख्नुभयो। हाम्रो पार्टी नेताहरूले पनि यो विविध विषयलाई गम्भीरताका साथ चाहिँ उठायौँ। पहिलाका तपाईँहरूले कहाँ कसरी चाहिँ कमी कमजोरी देखिए, जे कुरा त मैले भन्दै हुनुहुन्छ, हामी यो संस्थालाई लोकतन्त्र प्रतिबद्ध छौँ, यसलाई चाहिँ मजबुत पार्न चाहन्छौँ भन्दैछौँ। त्यसमा कहाँ चाहिँ त्यो व्यवहारमा चाहिँ त्यो देखिएन हिजोको दिनमा पनि, आज पनि त्यो कमी कमजोरी चाहिँ स्पष्ट रूपमा चाहिँ देखिराखेको छ। त्यस कारण तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। व्यवहारमा पनि त्यो देखियो भने अनिखेर एउटा विश्वासको वातावरण बन्छ र भोलिको दिनमा 28-27 रुपियाँ जे होला, जे भए तापनि यो कुरामा चाहिँ विपक्षी दल एमाले र काङ्ग्रेस ले यो लोकतान्त्रिक मूल्य र मान्यताका विषयमा त तपाईँहरू चाहिँ ठिक ठाउँमा आउनु पऱ्यो नि। व्यावहारिक रूपमा आउनुभयो भने अनि तपाईँले भने कुरा चाहिँ साँच्चीकै गर्दै हुनुहुन्छ भन्ने हामीलाई लाग्छ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा राख्छौँ। होइन, मैले स्पष्ट भने हामी यो विपक्षी दल हो, तपाईँहरूको जसरी चाहिँ यो अहिलेसम्म तपाईँ निर्वाचित भएर आएदेखि अहिलेसम्म जस्तो खाले चाहिँ गतिविधि देखिया छ, यो संविधानका प्रावधानहरूलाई कार्यान्वयन नगर्ने लगायत र अहिले पछिल्लो अवस्थामा व्यवहारिक रूपमा पनि जस्ता क्रियाकलापहरू देखिया छ, त्यसले गर्दा चाहिँ सत्ता साझेदारी गर्ने अवस्था अहिलेलाई या समर्थन गर्ने तपाईँलाई चाहिँ विश्वासको मत हामीले चाहिँ दिने अवस्था छैन। तर लोकतान्त्रिक संस्था र लोकतान्त्रिक मूल्य र मान्यताप्रति तपाईँहरू व्यवहारिक रूपमा चाहिँ आउने कुरामा प्रतिबद्ध हुनु, जसरी प्रधानमन्त्रीले भनिरहनु भएको छ, त्यो हो भने त्यो व्यवहारमा देखिनु पऱ्यो। ती मूल ती विषयहरूमा चाहिँ हामी चाहिँ सहकार्य गर्नु छ। सत्ता साझेदारीको कुरा, सत्ता सहकार्यको कुरा चाहिँ अहिले चाहिँ यो चाहिँ यो हाम्रो यो हामीले त्यो गर्ने अवस्था छैन। र व्यवहारिक रूपमा पनि विपक्षी दलको हैसियतले पनि तपाईँहरूको क्रियाकलापको कारणबाट पनि त्यो अहिले चाहिँ सम्भव छैन भन्ने कुरा हामीले चाहिँ स्पष्ट गर्यौँ। मैले भनिहालेँ त हामी विपक्षी दल हो र उहाँको जस्तो सत्ताधारी दलको जुन क्रियाकलाप छ अहिलेसम्म देखिहाल्छ, त्यसको आधारमा अहिले चाहिँ हामीले चाहिँ सहयोग गर्ने अथवा साझेदारी गर्ने अवस्था छैन भनेर चाहिँ हामीले भन्यौँ। हामीले विपक्षीमा चाहिँ मतदान गर्छौँ, अरूलाई पनि हामी चाहिँ भन्छौँ। ती कुराहरू हामीले स्पष्ट चाहिँ लुकाउने कुरा केही पनि छैन भनेर स्पष्ट कुरा गर्छ। अब त्यसपछिका कुराहरू पछि गरौँला, पहिला चाहिँ यो 27 को परिणाम आओस् न, परिणाम नै नआइकन अहिले चाहिँ हामी यसो गर्छु उसो गर्छु भन्नु कुनै अर्थ छैन। छलफल त त्यो दिशामा पनि भयो होला नि, होइन? जस्तो तपाईँहरू नेतृत्वका लागि आउनुभयो भने हामी समर्थन गर्छौँ, त्यही त हामीले अहिले समर्थन गर्दैन, हाम्रो चाहिँ उद्देश्य नै अहिले चाहिँ उहाँलाई चाहिँ असफल गराउने हो भनेर हामीले भनिसकेपछि हामी विपक्षमा मतदान गर्ने हो, अरूलाई पनि हामीले चाहिँ भन्ने हो भनिसकेपछि त्यसपछि परिणाम के आउँछ, त्यसपछिको चाहिँ स्टेप्स, त्यसपछि तपाईँहरू फेरि यहीँ हुनुहुन्छ, तपाईँहरूसँग फेरि चाहिँ यी कुराहरू चाहिँ राखिहाल्छु नि, होइन? अहिले त्यस्तो कुनै कुरा भएको छैन। Thank you.